दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। एमसीसीको विवाद बल्झियो, प्रधानमन्त्रीलाई आफ्नै पार्टी मिलाउनमा सकस, विपक्षीको भने पुरै साथ। अध्यावधिक नक्सा जारी भएसँगै चर्चामा संविधान संशोधनको विषय, प्रतिपक्षी दलहरू पनि संशोधनकै लयमा। पछिल्लो 2.5 महिनामा भारतबाट मात्र 5,78,000 बढीको स्वदेश प्रवेश, कोरोना परीक्षण भने 10% को पनि हुन सकेन। आर्थिक वर्ष 2077-78 को बजेट निर्माणमा सरकारको तीव्रता, कोरोना प्रभावले ग्रस्त आर्थिक क्षेत्र सुधारमा जोड दिन निजी क्षेत्रको सुझाव। र अन्तर्जातीय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न खोज्दा जाजरकोटका एक युवकको हत्यामा संलग्न वडा अध्यक्ष सहित 5 जना पक्राउ। बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 55,20,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,47,000 नाघेको छ। त्यस्तै 23,13,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार 662 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 112 जना उपचारपछि घर फर्किएका छन् भने 4 जनाको मृत्यु भएको छ। निको भएका मध्ये सोमबार मात्र वीरगञ्ज स्थित नारायण अस्पतालमा कोरोना उपचाररत एकै परिवारका 18 जना डिस्चार्ज पछि घर फर्किएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्दै उद्योग व्यवसाय खोल्ने, लकडाउनलाई कडाई पार्ने र कुल जनसंख्याको 2% लाई परीक्षण गर्ने बताएका छन्। अब बाँकी समाचार। अन्तर्जातीय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न नपाउँदै जाजरकोटका एक युवकको हत्या भएको छ। जाजरकोट भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विकको प्रेमिकालाई बेहुली बनाउन जाँदै हत्या भएको प्रहरीले जनाएको छ। हेरौं पूरा समाचार। अन्तर्जातीय प्रेम सम्बन्धपछि विवाहका लागि केटी लिन गएका जाजरकोटका एक युवाको कुटपिटपछि हत्या भएको छ। जाजरकोटको भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक चौरजहारीकी आफ्नी 17 वर्षीय प्रेमिका सुषमा मल्ललाई बेहुली बनाउन गएका बेला हत्या भएको हो। नवराजको हत्यामा संलग्न चौरजहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्ल सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। अन्यको पनि खोजी भइरहेको जाजरकोटका प्रहरी नायब उपरीक्षक किशोर श्रेष्ठले जानकारी दिए। हत्या गरिएका नवराज प्रेमिका सुषमालाई बेहुलीको रूपमा भित्र्याउन शनिबार 19 जना युवा सहित चौरजहारी पुगेका थिए। उक्त समय सोही क्षेत्रका वडा अध्यक्ष वीरबहादुर मल्ल सहित चौरजहारीका गाउँलेहरूले आक्रमण गरेर लखेट्दा नवराजको भेरी नदीमा खसेर मृत्यु भएको थियो। संलग्न अन्य 6 जना भने भागेर बेपत्ता भएको प्रहरीले जनाएको छ। सुषमालाई लिन नवराज सहितको युवाको समूह चौरजहारी पुगेपछि उनका आमा बुवाले गाउँलेलाई बोलाएर आक्रमण गरी लखेटेको प्रहरीले जनाएको छ। पीडित पक्षले भने हत्या गरेर भेरी नदीमा फालिदिएको बताएका छन्। बेहुली लिन गएका 19 मध्ये अन्य 6 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जाजरकोटको भेरी नगरपालिका 4 का गणेश विक, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई, सन्दीप विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिकाका टिकाराम सुनार बेपत्ता भएका छन्। नवराज सहितको युवा समूहलाई तल्लो जातको केटाले ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी लखेटेको स्थानीयको भनाइ छ। केटीको उमेर नपुगेको र केटीले विवाहका लागि अस्वीकार गरे पनि जबरजस्ती लान खोज्दा विवाह भएको माइती पक्षको दाबी छ। मृतक नवराजको लास जाजरकोट र पश्चिम रुकुमको सिमाना रहेको धल्ला स्थित भेरी नदीको किनारामा भेटिएको प्रहरीले जनाएको छ। नवराजसँगै चौरजहारी पुगेका अन्य 12 जना इलाका प्रहरी कार्यालय चौरजहारीमा रहेका र बेपत्ता भएका अन्य 6 जनाको व्यापक खोजी भइरहेको प्रहरीले जनाएको छ। साझा पार्टीका नेता एवं सञ्चारकर्मी प्रकाश चन्द्र परियारले यस्तो घटनामा वडा अध्यक्ष समेत जोडिनु अति लज्जास्पद भएको टिप्पणी गरेका छन्। उनले घटनाको अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न समेत माग गरेका छन्। परियारले छुवाछुत तथा जातीय भेदभाव कसुर तथा सजाय ऐन 2063 लाई परिमार्जन गरी प्रभावकारी कार्यान्वयन गरी जातीय विभेद निर्मूलको दृढ अठोट गरेर विशेष कार्यक्रमहरू ल्याउनु पर्ने बताए।
बजेट सार्वजनिक गर्ने मिति नजिकिँदै जाँदा सरकार आर्थिक वर्ष 2077-78 को बजेट निर्माणमा जुटेको छ। यस वर्ष सरकार कोरोनाको नियन्त्रण तथा यसको असरले ग्रसित अर्थतन्त्र सुधारका लागि बजेट तर्जुमा गरिरहेको छ। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौं। हेरौं यो रिपोर्ट। बजेट सार्वजनिक गर्ने मिति नजिकिँदै गर्दा सरकार तीव्र रूपमा आर्थिक वर्ष 2077-78 को बजेट निर्माणमा जुटेको छ। कोरोना भाइरसको संक्रमणले अर्थतन्त्रमा परेको नकारात्मक असरसँग जुझ्दै सरकार बजेट निर्माणमा लागेको हो। यसले आगामी वर्षको बजेटको प्राथमिकता पनि फेरिएको छ। आगामी वर्षका लागि सरकारले स्वास्थ्य क्षेत्रलाई बजेटको पहिलो प्राथमिकतामा राखेको छ। त्यस्तै शिक्षा, रोजगारी, कृषि तथा आर्थिक पुनरुत्थान क्षेत्र लगायतलाई प्राथमिकतामा राखेको छ। उक्त विषयहरू नीति तथा कार्यक्रममै उल्लेख भइसकेका छन्। कोरोना भाइरसका कारण मुलुकको उद्योग व्यवसाय, पर्यटन, वैदेशिक लगानी, रेमिट्यान्स लगायतका क्षेत्र प्रभावित भएका छन्, जसका कारण कयौंले रोजगारी गुमाएका छन् भने सरकारले यिनै बेरोजगारको समस्यालाई सम्बोधन गर्न नयाँ बजेटमा तुलनात्मक रूपमा बढी रोजगारीको सिर्जना गर्नुपर्ने देखिन्छ। यसका लागि सरकारले कृषि क्षेत्रलाई बढी मात्रामा रोजगारी सिर्जना गर्ने क्षेत्रका रूपमा लिएको छ। त्यस्तै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि कृषि उत्पादन बढाउन राहत सहितको प्याकेज ल्याउने तथा किसानका उत्पादनलाई थप प्रोसेसिङ गर्ने उद्योग स्थापना गर्न पनि सरकारले विशेष प्रोत्साहनको प्याकेज ल्याउने तयारी गरिरहेको छ। त्यस्तै सरकारले नयाँ बजेटमा आत्मनिर्भर हुने खाद्य तथा दैनिक उपभोग्य सामग्री आयातमा कडाई गर्ने तयारी गरेको छ। यस वर्ष कोरोना सङ्कटले बजेटमा चाप पर्ने भन्दै फजुल खर्च कटौतीमा पनि सरकारको ध्यान गएको छ। चालु खर्चमा बजेट कटौती गर्दै फजुल खर्च बचाउने सरकारको तयारी छ। संसदको अर्थ समितिको सुझाव अनुरूप सरकारले नयाँ बजेट 17 अर्बको हाराहारीमा ल्याउने तयारी गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 17 अर्बको बजेट बढी महत्त्वकाङ्क्षी हुने भन्दै 13 अर्ब बराबरको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। यस्तै बजेट सम्बन्धमा नेपाल उद्योग वाणिज्य महासङ्घले आयकरको सीमा बढाउनु पर्ने तथा मूल्य अभिवृद्धि करको दर घटाउनु पर्ने सुझाव दिएको छ। महासङ्घले व्यक्ति आयकरको सीमा 6 लाख र दम्पतिको सम्बन्धमा 7 लाखसम्म बनाउनु पर्ने सुझाव दिएको हो। त्यस्तै गरी नेपाल चेम्बर अफ कमर्सले अर्थतन्त्र उकास्नका लागि सरकारले कुल ग्रास्त उत्पादन GDP को 5% प्याकेज ल्याउन माग गरेको छ। चेम्बर्सले धितो बिना ऋण दिन पनि सरकारसँग माग गरेको छ। त्यस्तै गरी नेपाल पर्यटन बोर्डले पर्यटन क्षेत्रमा आबद्ध कर्मचारी र श्रमिकलाई राहत उपलब्ध गराउने, पर्यटन व्यवसायहरूलाई आर्थिक राहत र सहुलियत उपलब्ध गराउने तथा पर्यटन क्षेत्रको तत्काल पुनरुत्थानका लागि पहल गर्नुपर्ने भन्दै नीतिगत सुझाव सरकार समक्ष पेश गरिसकेको छ। त्यस्तै अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले सम्पूर्ण उद्योग व्यवसायको कर्जाको ब्याज दरमा 5% घटाउन र केही कर्जा थप गरी सावा ब्याज वा किस्तालाई केही महिनापछि सारेर उद्योग व्यवसायलाई चल्ने वातावरण बनाउन सरकारलाई सुझाव दिएको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। छिमेकी देश भारतबाट स्वदेश फर्कने नेपालीको संख्या उल्लेख्य रूपमा बढेको गृह मन्त्रालयको पछिल्लो अपडेटले देखाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 2.5 महिनामा 5,78,000 बढी नेपाली भारतबाट स्वदेश फर्किएका छन्। तर उनीहरूमध्ये कोरोना परीक्षण भने 10% को पनि हुन सकेको छैन। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालमा गत फागुन 25 गतेदेखि जेठ 10 गतेसम्ममा रोजगारी, उपचार तथा भ्रमण लगायत कामका लागि भारत पुगेका 5,78,200 नेपाली स्वदेश फर्किएका छन्। विभिन्न कामको सिलसिलामा भारत पुगेका उनीहरू विश्वभर कोरोना संक्रमणको सन्तास बढेसँगै स्वदेश फर्किएका हुन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार फागुन 25 गतेदेखि चैत 11 गतेसम्ममा सबैभन्दा बढी नेपाली भारतबाट विभिन्न सीमा नाका हुँदै नेपाल प्रवेश गरेका थिए। त्यसपछि भने नेपाल सरकारले चैत 11मा देशभर लकडाउन घोषणा गरेसँगै नेपाल प्रवेशमा कडाई भएको थियो। गृह मन्त्रालयका उपसचिव परमानन्द घिमिरेका अनुसार फागुन 25 यता जेठ 10 सम्मको 77 दिनको अवधिमा 5,78,200 नेपाली भारतबाट विभिन्न नाका हुँदै नेपाल प्रवेश गरेका छन्। यो तथ्याङ्कको अधिक संख्या भने लकडाउन अघि नै आएको थियो। सरकारले लकडाउन घोषणापछि भने हालसम्मको अवधिमा करिब 75,000 नेपाली विभिन्न सीमा नाका हुँदै नेपाल प्रवेश गरेका छन्। यसरी आएकाहरूलाई घर पुग्नु अघि नै सरकारले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने प्रावधान बनाएको छ। तर खुल्ला सिमानाका कारण त्यो पूर्ण रूपमा लागू हुन सकेको छैन। कोरोना नियन्त्रण उच्च स्तरीय समितिले भारतीय सीमा क्षेत्रमा आएर अलपत्र परेकाहरूलाई आउन दिने निर्णय गर्दा मात्रै
30,000 को हाराहारीमा नेपालीहरू विभिन्न नाका हुँदै नेपाल प्रवेश गरेको गृह मन्त्रालय बताउँछ। यता पछिल्लो समय नाकामा आएर क्वारेन्टिनमा बसेकाहरू पनि धमाधम घर फर्कँदैछन्। शनिबार मात्रै 7,000 नेपाली भारतबाट नेपाल प्रवेश गरेको तथ्याङ्क छ। यसैगरी खुल्ला सीमाको सदुपयोग गर्दै विभिन्न चोर बाटोबाट प्रशासनलाई छल्दै ठूलो संख्यामा नेपालीहरू लुकीछिपी नेपाल प्रवेश गरिरहेका छन्। यसरी नेपालीहरू उल्लेख्य मात्रामा भारतबाट नेपाल प्रवेश गरिरहँदा कोरोना चेक जाँच भने न्यून संख्याको मात्र भएको पाइन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा आइतबारसम्म आरडीटी र पीसीआर दुवै माध्यम गरी कुल 51,367 को कोरोना परीक्षण गरिएको छ। यो परीक्षण संख्या भारतबाट आउने नेपालीहरूको संख्या भन्दा अत्यन्तै न्यून अर्थात् 10% भन्दा कम हुन आउँछ। पछिल्लो समय सरकारले सीमा क्षेत्रमा आएर बसेकाहरूलाई क्वारेन्टिनमा राखेपछि आरडीटी परीक्षण गरेर स्वदेश आउन दिने गरी सहज वातावरण बनाइदिएको छ। तर यसरी आउनेहरू मध्ये पनि धेरैजसो परीक्षण बिना नै आइरहेको गुनासो जनस्तरमा बढेको छ। सरकारले नयाँ नक्सा जारी गरेसँगै निशान छाप परिवर्तन गर्न संविधान संशोधन गर्दैछ। यसका लागि सरकारले संघीय संसदको प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गरिसकेको छ। उक्त प्रस्ताव संसदबाट पास हुन भने बहुमतको आवश्यकता हुन्छ। तर सत्तारूढ दल नेकपासँग हाल संसदमा बहुमत छैन। यस्तो अवस्थामा प्रतिपक्षी दलहरूले कस्तो धारणा बनाइरहेका छन् त हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री। लामो समयदेखि भारतको कब्जामा रहेको नेपाली भूमि समावेश गरेर नेपालले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै संविधान संशोधन गर्ने तयारी गरेको छ। भारतीय पक्षको कब्जामा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको भूभाग समावेश गरी 335 वर्ग किलोमिटर भूमि समावेश गरेसँगै संविधान संशोधन गर्न लागिएको हो। गत जेठ 5 गतेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जेठ 7 गते नयाँ नक्सा सार्वजनिक गरेकी थिइन्। नक्सा सार्वजनिक भएपछि संविधानमा रहेको पुरानो नक्सा अंकित निशान छाप अद्यावधिक गर्न संविधान संशोधन गर्न लागिएको हो। निशान छाप परिमार्जन गर्न सरकारले संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरेको संविधान संशोधन प्रस्ताव यही जेठ 13 गते बस्ने बैठकमा प्रस्तुत गर्दैछ। सरकारको संविधान संशोधनको प्रस्ताव पास हुन 2/3 बहुमत आवश्यक पर्छ, जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा एक्लैसँग छैन। त्यसैले प्रतिपक्षी दलसँग हातेमालो गर्नुपर्ने हुन्छ। अहिलेको संसदको अङ्कगणितलाई हेर्दा कुल प्रतिनिधि सभाका सदस्य मध्ये नेकपासँग 174 जना सांसद रहेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग 63, तत्कालीन संघीय समाजवादी र राष्ट्रिय जनता पार्टीसँग 34, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग 1, राष्ट्रिय जनमोर्चासँग 1, नेपाल मजदुर किसान पार्टी नेमकिपासँग 1 र स्वतन्त्र 1 गरी कुल 275 सांसद रहेका छन्। सरकारलाई 2/3 मत पुर्याउन 182 मत आवश्यक पर्दछ। त्यसैले सरकारको प्रस्ताव पास हुन अन्य दलको पनि साथ आवश्यक पर्दछ। तर अहिलेसम्म कुनै पनि प्रतिपक्षी दलले संविधान संशोधनका पक्षमा वा विपक्षमा मतदान गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। तर अनौपचारिक धारणाहरू बाहिर आई नै रहेका छन्। राष्ट्रिय मुद्दा भएकाले संशोधनका विपक्षमा प्रतिपक्षी दल नजाने सरकारको बुझाइ छ। राष्ट्रियताको विषयमा संशोधन गर्न थालिएकाले सबै दलको साथ हुने प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाको भनाइ छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान संशोधन प्रस्तावको समर्थन गर्ने जनाएको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई संवैधानिक अङ्ग बनाउने गरी सरकारले ल्याएको प्रस्तावको पक्षमा उभिने निष्कर्ष निकालेको थियो। तर पार्टीको औपचारिक धारणा भने केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्ने कांग्रेसको भनाइ छ। त्यस्तै गरी तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीले संविधान संशोधन गर्न सरकारलाई मधेसका मुद्दालाई समावेश गरी साथ दिने अनौपचारिक छलफल गरेको छ। आइतबार बसेको दुवै पार्टीको संसदीय दलको बैठकले संविधान संशोधनको विषयमा छलफल गरेको थियो। पछि संयुक्त बैठक बसेर औपचारिक धारणा तय गर्ने भनिए पनि अहिलेसम्म कुनै ठोस निष्कर्ष निकाल्न सकेको छैन। तर गत शनिबार जनता समाजवादी पार्टीका नेताहरूले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरी प्याकेजमा सहमति गर्नुपर्ने बताएका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनले
संविधान संशोधनमा राप्रपाको पूर्ण साथ रहेको भन्दै केन्द्रीय समितिको बैठकले छिट्टै आधिकारिक धारणा ल्याउने बताए। त्यस्तै गरी अन्य नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र उम्मेद्वारले पनि अहिलेसम्म कुनै आधिकारिक धारणा बाहिर ल्याएका छैनन्। नेपाली भूमिको प्रयोग गर्दै भारतीय पक्षले चीनको धार्मिक स्थल कैलाश मानसरोवर जाने बाटो एकतर्फी रूपमा उद्घाटन गरेपछि सीमा विवाद चुलिएको छ। केन्द्रबिन्दु टप 5 मा अब टप 1 न्यूजको पालो। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को मुद्दाले पुनः चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एमसीसी पास गराउन विभिन्न स्तरमा परामर्श सुरु गरेका छन्, तर आफ्नै पार्टी नेकपाका नेताहरूले एमसीसी को विरोध गर्दै आएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जसरी पनि संसदको यही अधिवेशनबाट पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओलीले परामर्शलाई तीव्र बनाएका छन्। एमसीसी पास गराउन ओलीलाई पार्टी भित्रैबाट सहमति जुटाउने ठूलो चुनौती रहेको छ। पूर्व एमाले खेमाका शीर्ष नेताहरू नै एमसीसी विरोधी रहेको अवस्थामा माओवादीलाई समेत मनाएर एमसीसी पास गर्नु प्रधानमन्त्री ओलीका निम्ति फलामको चिउरा साबित हुने एक राजनैतिक विश्लेषक बताउँछन्। तर प्रतिपक्ष नेपाली कांग्रेस यो मामिलामा प्रधानमन्त्रीलाई साथ दिन तयार देखिन्छ। विश्वव्यापी कोरोना महामारीका बीचमा ठूलो आकारको बजेटको तयारी गरिरहेको सरकारलाई एमसीसी पारित गराउँदा आर्थिक सन्तुलन मिलाउन सहज हुने देखिन्छ। अहिलेको अवस्थामा दात्री सहयोग कम हुने भएकाले प्रधानमन्त्री एमसीसी पास गराउन सबैलाई फकाइरहेका छन्। प्रधानमन्त्री ओली यति बेला नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सभामुख अग्नि सापकोटालाई फकाउनमा व्यस्त छन्। ओली दलभित्रको विवादको बावजुद जसरी पनि एमसीसी प्रस्ताव संसदमा टेबल गर्ने पक्षमा छन् भने दाहाल र सापकोटा पार्टीभित्र सहमति कायम गरेर मात्र अगाडि बढ्ने पक्षमा छन्। केही दिन पहिला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सचिवालयका सदस्यहरूले एमसीसीका विषयमा नेपालका अधिकारीहरूसँग छलफल गरेका थिए। यता नेकपाले केही समय अघि गठन गरेको कार्यदलले नै एमसीसीलाई केही संशोधन गरेर मात्र अगाडि बढाउन आग्रह गरेपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका थिए। नेकपामा पूर्व माओवादी समूह अहिलेको सहमतिलाई जस्ताको तस्तै पारित गर्न नहुने पक्षमा रहेको छ भने पूर्व एमाले समूहकै वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनाल पनि यही अडानमा छन्। यता वरिष्ठ नेता खनालले भने एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएसकै अंग भएकाले यथास्थितिमा पास गर्न नहुने बताएका थिए। त्यस्तै वरिष्ठ नेता माधव नेपालले पछिल्लो बैठकमा दाहाल र खनालकै लाइनलाई समर्थन गरेका छन्। अमेरिकन राजदूतले घरमै आएर एमसीसी बारे कुराकानी गरेपछि माधव नेपाल एमसीसी बारे केही सकारात्मक बनेको स्रोतको दाबी छ। तर ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भने जस्ताको त्यस्तै एमसीसी पास गर्नुपर्ने पक्षमा छन्। यता विपक्षी दल नेपाली कांग्रेसले एमसीसी को सवालमा सरकारलाई पूर्ण रूपमा समर्थन गरेको छ। सन् 2019 मा नै संसदबाट पास भई कार्यान्वयन हुनुपर्ने एमसीसी आगामी जुन महिनाबाट कार्यान्वयन गर्ने सहमति भएको थियो। एमसीसी सम्बन्धमा के भइरहेको छ भने केही हप्ता अगाडि नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग जिज्ञासा राखेका थिए। तर एमसीसी को बारेमा पार्टीलाई राय दिनका लागि कार्यदल बनाइएका कारण सो कार्यदलको सुझावलाई पुरै इन्कार गर्न ओलीलाई निकै कठिन हुनेछ भने पार्टीमा सहमति कायम नगरी संसदमा प्रस्तुत गरेर सभामुख सापकोटाले नै असहयोग गर्ने सम्भावना बढ्दो छ। स्मरणीय कुरा त के हो भने यो संसदबाट एमसीसी पास भएन भने एमसीसी नै खारेज हुने प्रबल सम्भावना रहेको छ। यतिजेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।